बारक मोर जय मसी। हामी गर्छौँ आशा कुरा, हामी गर्छौँ विश्वासको कुरा अनि जीवनको कुरा। आजको अध्यायमा विशेष गरिकन मेरा प्रियहरूमा यो उत्साह दिन चाहन्छु कि यिर्मयाको पुस्तकले भन्दछ, यिर्मया 9 अध्यायको 23 पदले यसरी हामीलाई चेतावनी दिन्छ। परमप्रभु भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु। यस वचनबाट हामी के स्पष्ट थाहा हुन्छ भने हामी जो धनी छन्, धनी मानिसले आफ्नो धनमा घमण्ड गर्नु जरुरी छैन र ज्ञानीहरू अथवा बुद्धिमानीहरूले आफ्नो बुद्धिमा घमण्ड गर्नु हुँदैन र शक्तिशालीहरूले आफ्नो बलमा घमण्ड गर्नु हुँदैन, किनभने परमेश्वरको सामु यी सबै व्यर्थ हुन्, जुन वचनले हामीलाई स्पष्ट पार्दछ। त्यसकारण गर्दा हामीलाई यो स्पष्ट परमेश्वरले भन्नुहुन्छ यस खण्डमा,